जंगली जनावरका कारण चालू आर्थिक वर्षमा तीन सय पन्ध्र घटना भएका छन् चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा ती घटना भएका हुन् ती घटनाबाट छ जनाको मृत्यु भएको छ भने सत्र जना घाइते भएका छन् निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार घाइते मध्ये सामान्य घाइते नौ र गम्भीर घाइते आठजना भएका छन् गैडाको आक्रमणबाट दुई बाघको आक्रमणबाट तीन र गोहीको आक्रमणबाट एकजनाको मृत्यु भएको हो हात्तीको आक्रमणबाट सबैभन्दा धेरै रहेका छन् हात्तीको आक्रमणबाट सात गैडाको आक्रमणबाट पाँच बाघको आक्रमणबाट चार र गोहीको आक्रमणबाट एकजना घाइते भएका छन् तिवारीका अनुसार चालू आर्थिक वर्षमा वन्यजन्तुका कारण पशुधनमा क्षति चौरासी भण्डारण गरिएको अन्नको क्षति छ पटक घर गोठमा क्षति बीस पटक र अन्य बालीमा क्षति दुई सय पाँच पटक भएको छ वन्यजन्तुका कारण क्षति भए बापत निकुञ्जले चालू आर्थिक वर्षमा एक करोड़ पाँच लाख एकाउन्न हजार छ सय चौबीस राहत प्रदान गरेको उहाँले जानकारी दिनुभयो गत आर्थिक वर्षमा भएको सात सय चौरासी घटनामा नौ जनाको मृत्यु भएको थियो भने पचपन्न जना घाइते भएका थिए घाइते मध्ये मध्येस गम्भीर र उन्नाइस जना सामान्य रहेका थिए सो आर्थिक वर्षमा एक सय पचासी पशुधन क्षति भण्डार गरेको अन्नबाली बाली आठ पटक घरगोठमा क्षति सत्ताइस पटक र अन्नबालीमा क्षति पाँच सय पटक पुर्याएको तिवारीले बताउनुभयो यस वर्ष निकुञ्जले दुई करोड दुई लाख दुई हजार आठ सय चौवालिस राहत रकम उपलब्ध गराएको थियो